गत साउन 2 गतेबाट सुरु भएर अन्तिम चरणमा पुगेको नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा महामन्त्री द्वे गगन थापा र विश्वप्रकाश शर्मामाथि प्रश्नको वर्षा भयो। खासगरी संस्थापन पक्षीय केन्द्रीय सदस्यहरूले महामन्त्री द्वेलाई आलोचनाको तारो बनाए। बैठकमा पार्टी सभापति शेरबहादुर देउबामाथिको असन्तुष्टि खासै सुनिएन, तर महामन्त्री द्वेले भने आलोचनै आलोचनाको भारी बोक्नु पर्यो। महामन्त्री द्वेले सभापति विरुद्ध दिँदै आएका आक्रामक अभिव्यक्तिमाथि संस्थापन पक्षीय केन्द्रीय सदस्यहरूले प्रश्न उठाए। बैठकमा 5 दिनसम्म केन्द्रीय सदस्यहरूले गरेका प्रश्नहरूलाई महामन्त्री द्वेले सुनिरहे। जब 6 दिन जवाफ दिने पालो आयो, तब महामन्त्री द्वेले पुग्ने गरी जवाफ फर्काए। जवाफ फर्काउने क्रममा महामन्त्री द्वेबीच मिलेको केमिस्ट्रीको अहिले काङ्ग्रेसभित्र र बाहिर चर्चा भइरहेको छ। महामन्त्री द्वेले स्पष्ट रूपमा काङ्ग्रेस कसरी अगाडि बढ्नु पर्छ भन्ने धारणा राखे। उनीहरूले एकअर्कालाई सहयोग पुग्ने गरी केन्द्रीय सदस्यहरूलाई जवाफ दिए। उनीहरूले सभापति देउबाको आलोचना पनि मिठास तरिकाले गरे। यो बैठकबाट निष्कर्ष गर्दा सिङ्गो पार्टी एक ढिक्का बनाएर देशभरिको साथीहरूलाई उत्साहित बनाएर आजको दिनमा देश र जनताले जे एउटा अप्ठ्यारो नैराश्यता भोगिरहेका छन् त्यसलाई चिर्न सक्ने गरेर नेपाली कङ्ग्रेस आयो। अब यहाँका दक्षिणपन्थीलाई पनि यहाँका यी पपुलिस्टहरूलाई पनि यो सबलाई विचारका हिसाबले पनि ठिक ठाउँ उभियो गरिकन काङ्ग्रेस आयो भन्ने अवस्थामा हामी पुर्याउन सक्ने गरिकन भोलि हामी पार्टीको बैठक निर्णयहरू गर्छौँ। त्यसकारण त्यो नियमित रूपमा महामन्त्रीहरूले गर्ने कामको सन्दर्भमा यहाँले बुझिदिनुहुन्छ। महामन्त्रीहरूले काम नगर्दै गर्दा कता हराए युवा भनिएका महामन्त्रीहरू भन्ने, अनि महामन्त्रीहरूले केही काम गर्दै गर्दा फेरि किन गर्ने भन्ने खालको आशंका यसमा नराखौँ। यो महामन्त्रीहरूको नियमित कर्तव्य जिम्मेवारीको कुरा छ, यसलाई आगामी दिनमा अझै व्यवस्थित गरेर जाने भन्ने कुरा म आग्रह गर्न चाहन्छु। देउबाले भने बैठकको अन्तिम दिन बुधबार बैठकमा उठेका प्रश्नहरूको जवाफ दिनेछन्। बैठकमा केन्द्रीय सदस्यहरूले उठाएको प्रश्न र महामन्त्री द्वेले दिएको जवाफले पार्टीभित्रको गुट उपगुटको राजनीति छताछुल्ल पोखिएको विश्लेषण भइरहेको छ। तर काङ्ग्रेस नेताहरू भने केन्द्रीय समितिको बैठकले पार्टी झन मजबुत भएको दावी गर्छन्। तर्कहरू कुराहरू चाहिँ मिटिङमा स्वाभाविक रूपले राख्ने आफूलाई लागेको विषय चाहिँ हाम्रो पार्टी चाहिँ यो एउटा परम्परा पनि हो। हाम्रो पार्टीमा बोल्ने कुरामा यो नबोल्ने यो बोल्ने भन्ने त्यस्तो चाहिँ प्रतिबन्ध पनि रहन्न, तपाईँको डिक्टेट पनि गरिन्न। जस्तो अब अरू पार्टीहरूमा अब कुनै एकदलीय चाहिँ विचार राख्ने पार्टीहरूमा त्यो रहन्छ र त्यसले गर्दाखेरि हामी कहाँ स्वाभाविक सबै कुराहरू हुन्छन्, सबै कुराहरूलाई सहजता रूपमा लिन्छौँ, हामी कहाँ कुनै तिक्तता पनि छैन। तपाईँको काङ्ग्रेसभित्र विभिन्न विचार समूहहरू छन्, अब त्यसलाई विचार समूह भन्ने हो या नेताको समूह भन्ने हो, जे भए पनि समूहहरू छन्। अब अहिले नै ती समूहहरूमा धेरै फेरबदल भएको त मैले अनुभूति गरेका छैन। तथापि अब मैले के भन्ने गरेका छु भने काङ्ग्रेस अब नयाँ ध्रुवीकरणको चरणमा पनि प्रवेश गर्दैछ। पहिलोपटक नेपाली काङ्ग्रेसले केन्द्रीय समिति बैठक प्रत्यक्ष प्रसारण गर्दा बैठकमा भएका सबै गतिविधि नागरिकले समेत थाहा पाएका छन्। तर पार्टीभित्र आलोचनात्मक रूपमा आम जनजीविकाका सवालमा बहस हुने अपेक्षा गरेकाहरूलाई भने काङ्ग्रेस केन्द्रीय समिति बैठकले खासै केही दिन नसकेको विश्लेषण पनि सुरु भएको छ। यता महामन्त्री द्वेले भने पार्टी बैठक फलदायी भएको टिप्पणी गरेका छन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।